कहिले कसैको ढाडमा टेकेर कसैको टाउकोमा हान्नुभयो र यति बेला उहाँले माधव नेपालको ढाडमा टेकेर केपी ओलीको टाउकोमा हान्न खोज्नु भएको आफै खाल्डोमा पर्नु भएको छ। प्रतिसभाको विघटन भए पछाडि अत्यन्त बिलौना गाउन सुरु गरिएको छ। धेरै नेताहरूका निद्रा हराएका छन् र मैले काठमाडौँको माइती घरमा देखेँ पूर्व प्रधानमन्त्रीहरू सडकमा पलेटी कसेर हामी यहाँ छौँ भनेर नेम प्लेट टाँगिराखेका देखेँ। हो, तपाईँहरू त्यहाँ हुनुहुन्छ, माइती घरमा सडकमा हुनुहुन्छ, तर नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू जसले यो पार्टीको निर्माण गरेका छन् ती कार्यकर्ताहरू यहाँ छन्। एकताको नेतृत्व गर्नुभएका दुईटा अध्यक्षहरूका बीचमा लामो समय अन्तरसङ्घर्ष चलिरह्यो। अन्तरसङ्घर्ष त्यस्तो समयमा सुरु भयो जति बेला हामीले जनताका बीचमा एउटै चुनावी घोषणा पत्रका माध्यमबाट चुनाव लडेर झन्डै 2/3 बहुमत प्राप्त गर्यौं। चुनावका बेला हामीले राजनीतिक स्थायित्वको कुरा गर्यौं, पार्टी एकताको कुरा गर्यौं, तर चुनाव जितिसकेपछि कम्युनिस्ट आन्दोलनका बैरीहरूले लोभ देखाउन थाले, कमरेड प्रचण्डलाई फकाउन थाले। तपाईँ प्रधानमन्त्री भइदिनु पर्यो, हामी बाहिर बसेर 5 वर्ष तपाईलाई प्रधानमन्त्री बनाउन तयार छौं। कमरेड प्रचण्डको क्रान्तिको सपना लोभी सपनामा रूपान्तरित भएर उहाँले प्रधानमन्त्रीको सपना देख्न थाल्नुभयो। जनताका बीचमा गरेका वाचा केवल त्यति बेलैदेखि बिर्सन थाल्नुभयो। म तपाईहरुलाई एउटा प्रसङ्गको सम्झना गराउन चाहन्छु। कमरेड केपी ओलीलाई प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरिरहँदाखेरि झन्डै 2.5 महिनासम्म निर्वाचित भएको प्रतिसभा र त्यसको दलको नेतालाई प्रधानमन्त्रीका रूपमा स्थापित हुनबाट रोकियो। तपाईहरु सबैलाई थाहा छ, निर्वाचन आयोगले परिणाम घोषणा भइसक्दा पनि त्यसको विवरण राष्ट्रपति कार्यालयमा पुर्याउन आनाकानी गर्यो। षड्यन्त्र त्यहाँ सुरु भइसकेको थियो। 2.5 महिना पछाडि कमरेड केपी ओलीले प्रधानमन्त्रीको रूपमा शपथ लिँदाको दृश्य तपाईहरु सम्झना गर्नुहोस् त। उहाँले मात्र 2 जना मन्त्रीहरूलाई लिएर शपथ ग्रहण गर्नु पर्यो, लालबाबु पण्डित र थम्माया थापालाई। त्यति बेला चुनावी गठबन्धनको एउटा महत्त्वपूर्ण घटक नेकपा माओवादी केन्द्रका तर्फबाट मन्त्रीहरू पठाउनका लागि कमरेड प्रचण्डले आनाकानी गर्नुभयो र उहाँले आफ्नो लोभी मनसायलाई सम्झौतामा बदल्न खोज्नुभयो। चुनावका बेला एउटाको अनुहार देखाउने, चुनाव जितिसकेपछि आफै प्रधानमन्त्री हुने लालसा उहाँले प्रकट गर्नुभयो। मलाई त कांग्रेसले प्रधानमन्त्री हुन भनिसकेको छ, त्यस अर्थमा आलो पालोको प्रधानमन्त्री नहुने हो भने मैले मन्त्री पठाउँदिन भनेर अडान लिनुभयो। आलो पालो त्यसरी आएको थियो। आलो पालो बाध्यताको उपज थियो, कुनै सैद्धान्तिक कुरा थिएन। जनताका बीचमा एउटा कुरा गर्ने, जनताको जनमत प्राप्त गरिसकेपछि त्यसलाई अपहरण गर्न खोज्ने प्रवृत्ति कमरेड प्रचण्डमा त्यति बेलै प्रकट भएको थियो। तर पनि हामीले वैचारिक राजनीतिक रूपमा नेपालको कम्युनिस्ट आन्दोलनलाई एउटा बलियो आन्दोलनका रूपमा विकसित गर्नका लागि अनेकन भगीरथ प्रयत्नहरू गर्यौं र मैले त्यति बेला स्थायी कमिटीको बैठकमा भनेको थिएँ, कमरेडहरूले 2वटा ठूला आन्दोलनलाई एकताबद्ध गरिकन दुनियाँका सामु ऐतिहासिक कार्यभार प्रस्तुत गर्नुभएको छ, प्रतिक्रियावादीका सामु चुनौती खडा गर्नुभएको छ। तर त्यो चुनौतीले तपाईहरुका बीचमा जुन प्रकारको जिम्मेवारी दिएको छ त्यो जिम्मेवारीलाई बोध गर्ने कुरामा तपाईहरुका बीचमा गम्भीर भड्कावहरू छन्, गम्भीर विचलनहरू छन्।
ऐतिहासिक काम त गर्ने, ऐतिहासिक कामले सुम्पेको जिम्मेवारी पूरा गर्नका लागि संकोच गर्ने तपाईहरुको प्रवृत्तिले कुनै पनि बेला यो पार्टी एकता संकटमा पर्न सक्छ। त्यस अर्थमा तपाईहरु गम्भीर बन्नुपर्छ भन्ने कुराको आग्रह गरेको थिए। आज नभन्दै पार्टी एकता संकटमा परेको छ। अर्कोतिर मैले भनेको थिएँ पार्टी एकता गर्दा तपाईहरुले विचारका प्रश्नमा दुईवटा आन्दोलनलाई संश्लेषण गर्ने प्रश्नमा जुन प्रकारको गम्भीरता देखाउनु पर्थ्यो तपाईहरुले कुनै गम्भीरता देखाउनु भएन। भन्नुभयो नेकपा एमालेको जनताको बहुदलीय जनवादको पनि यो परिवर्तनमा अत्यन्त महत्त्वपूर्ण योगदान छ। 12 वर्षीय जनयुद्धको पनि अत्यन्त महत्त्वपूर्ण योगदान छ। तर पार्टीको मार्गदर्शक सिद्धान्त भने मार्क्सवाद लेनिनवाद मात्रै हो। मैले प्रश्न खडा गरेँ यदि यो समाजको परिवर्तनमा जनताको बहुदलीय जनवादको योगदान र माओवादी जनयुद्धको योगदान छ भने हाम्रो नेपाल कम्युनिस्ट पार्टीको मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद मात्रै हुन सक्छ कि सक्दैन? जुन कुरा विश्व कम्युनिस्ट आन्दोलनका सन्दर्भमा भन्ने भने पुरानो मान्यता भइसकेको छ। आजको युगीन अभिवारा पूरा गर्नका लागि विचारको संश्लेषण गर्ने सामर्थ्य तपाईहरु राख्नुहुन्न भने यो मुलुकको नेतृत्व गर्ने हैसियत तपाईहरु राख्नुहुन्न भनेर मैले थाई कमिटीको बैठकमा भन्दै गरेका थिएँ। आज विचारको संश्लेषण नगरेकै कारणले पद प्राप्तिका लागि नेताहरूले झगडा गर्ने स्थिति उत्पन्न भयो। विचारलाई जोड नदिएका कारणले गर्दाखेरि पद प्राप्तिका आकांक्षाहरू कम्युनिस्ट पार्टी भित्रको विभाजन र विग्रहको कारण बन्न पुगे। यदि समयमै विचारका प्रश्नमा केन्द्रित गरेको भए आज यो दुर्घटना आउँथ्यो भन्ने मलाई लाग्दैन। अर्कोतिर हाम्रो पार्टीभित्र समस्याको सुरुवात जटिलतातर्फ कहिले गयो भन्दाखेरि जति बेला हामी कोभिड-19 को महामारीमा थियौं एकपछि अर्को गर्दै भारतका तर्फबाट कहिले त नेपाली भूभाग समेटेर नक्सा प्रकाशित गर्ने, कहिले त नेपाली भूभागमा भारतीय सेनाले सडक निर्माण गरेको भनेर रक्षा मन्त्रीका तर्फबाट सडकको उद्घाटन गर्ने जस्ता गतिविधिहरू देखा पर्न थाले। कोभिड-19 को महामारीका बीचमा नेपाल सरकारको प्रधानमन्त्रीका हैसियतमा सम्माननीय प्रधानमन्त्रीले भारतीय पक्षको त्यस प्रकारको हर्गेलाइका विरुद्ध पटक पटक डिप्लोमेटिक नोट पठाएर असहमति जाहेर गर्ने काम गर्नुभयो। तर भारतीय पक्षले त्यसको सुनवाई गरेन। वार्ताका लागि आग्रह गर्नुभयो, भारतीय पक्षले कोभिड-19 देखाएर वार्ता गर्न मानेन। त्यस्तो अवस्थामा प्रधानमन्त्रीले नेपाली भूभाग समेटेर नक्सा प्रकाशित गर्ने निर्णय गर्नुभयो। नक्सा प्रकाशित मात्रै भएन, नेपालको संसदबाट सर्वसम्मत रूपमा नयाँ नक्सालाई निशान छापमा सामेल गर्ने काम भयो। त्यसपछि हाम्रो पार्टीभित्र प्रधानमन्त्रीको राजीनामा माग्ने कुरा भयो। प्रधानमन्त्रीले भन्नुभयो पार्टी भित्रैबाट मलाई असहयोग भइराखेको छ, बाह्य शक्तिहरूले मलाई हटाउने खेल खेल्दैछन् भनेर बाह्य शक्तितर्फ के इशारा गर्नुभएको थियो। सचिवालयको बैठकमा कमरेड प्रचण्डले भन्नुभयो बाहिर शक्तिले हटाउन खोजे होइन, हटाउन खोजे हामीले भन्न थाल्नु। इशारा काफी छ। जति बेला मुलुकको प्रधानमन्त्री राष्ट्रियताका प्रश्नमा, नेपालको सार्वभौमताका प्रश्नमा राष्ट्रिय सहमति कायम गर्न सफल हुन्छ, त्यो प्रधानमन्त्रीलाई पार्टीभित्रबाट असहयोग गर्ने खेल के कारणले खेलियो कमेडरले बुझ्न सक्नुहुन्छ। मैले धेरै विवेचना गर्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यो सङ्कटका बेलामा बुटोलदेखि काठमाडौँसम्म तपाईहरुको जिल्ला हुँदै दर्जनौं पटक मैले त्यो कठिन यात्रा गरेका छु। जति बेला हाम्रा राजमार्गहरूमा चिया समेत खान पाइँदैन थियो। केका लागि त भन्दाखेरि यो पार्टीको एकताको रक्षाका लागि। त्यो समयको यात्रा कति कठिन हुन्थ्यो कमेड स्वयंले
बुझ्न सक्नुहुन्छ। त्यस्तो समयमा कहिले काठमाडौँ कहिले बुटोल गरेर अनेकन पटक नेताका घर दैलोमा गएर पार्टी एकताको रक्षाका लागि पहल गर्ने काम मैले गरेका थिएँ। हामीले एउटा ऐतिहासिक सहमति पनि कायम गर्यौँ। भाद्र 26 को सहमतिका रूपमा त्यसलाई बुझ्ने गरिन्छ। कमरेड बादलको नेतृत्वमा सरकारमा रहनुभएका पूर्व माओवादी केन्द्रतर्फका थुप्रै कमरेडहरूले भन्नुभयो यति बेला यो सरकारलाई रक्षा गर्ने कुरा जरुरी छ, राजनीतिक स्थायित्व जरुरी छ, एकता जरुरी छ भन्ने मान्यतामा दृढतापूर्वक उभिएका कारणले गर्दाखेरि कमरेड प्रचण्ड सहमति गर्नका लागि बाध्य हुनुभयो र हामीले भाद्र 12 मा स्थायी कमिटीको बैठकका माध्यमबाट एउटा महत्त्वपूर्ण सहमति गर्यौं। त्यो सहमति के थियो? हामीले पार्टी एकता गर्दा दुई पार्टीको संवेदनशीलतालाई ध्यानमा राखेर पार्टी महाधिवेशन नहुन्जेलसम्मका लागि दुई अध्यक्षको व्यवस्था गरेका थियौं। त्यसको मकसद के थियो? दुईटा आन्दोलनको मनोविज्ञानलाई जोड्न बाँकी छ। जबसम्म दुईटा आन्दोलनको मनोविज्ञान जोड्दैनन् तबसम्म दुवै पार्टीका प्रमुख नेताहरू अध्यक्षका रूपमा रहनेछन्। एकता महाधिवेशन सहमतिका आधारमा सम्पन्न हुनेछ। त्यस पछाडि मात्रै हामी विधिवत रूपमा एउटै पार्टीको प्रणालीमा संगठनात्मक प्रणालीमा बाँधिनेछौँ। कहिले कसैको ढाडमा टेकेर कसैको टाउकोमा हान्नुभयो र यति बेला उहाँले माधव नेपालको ढाडमा टेकेर केपी ओलीको टाउकोमा हान्न खोज्नु भएको आफै खाल्डोमा पर्नु भएको छ। सधैँभरि टाउकोमा हान्न सकिन्छ भन्ने कुरा एउटा समयमा काम लागेको नीति सधैँ काम लाग्दैन। कमरेड प्रचण्ड बुझ्न सक्नुपर्छ। राजनीतिमा सधैँभरि एउटै चिजको प्रयोग गर्न खोज्यो भने त्यसले असफलताको परिणाम बेहोर्नुपर्छ। आज तपाईँ त्यही परिणाम बेहोर्दै हुनुहुन्छ। सधैँभरि एउटै प्रयोग गर्न खोज्ने, सधैँभरि मान्छेलाई उपयोग गर्न खोज्ने कमरेडले एकता गरेको कमरेड केपी ओलीसँग हो। माओवादी र नेकपा एमालेका बीचको एकताका लागि तपाईँले अग्रसरता लिएको त्यसको नेतृत्वसँग हो, कार्यकर्तासँग छलफल गरेर होइन। तर जब एकतालाई सम्पन्न गर्ने बेला आयो त्यति बेला तपाईँले पूर्व एमाले भित्रको अन्तर्वितरणमा खेलेर केपी ओलीलाई बाहिर पठाउन खोज्नुभयो। केपी ओलीले नेपालको संवैधानिक कानुनी हैसियतलाई प्रयोग गरेर तपाईलाई सडकमा पुर्याउनु भएको छ। सत्य यही हो। तपाईले जे हरकत गर्नुभयो त्यसको परिणाम तपाईले बेहोर्दै हुनुहुन्छ। यो चिजलाई बुझ्नु जरुरी छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अहिले कमरेड केपी ओलीलाई उहाँले कतिसम्म चित्रण गर्नुभयो भन्दाखेरि सुन्दाखेरि पनि बडा नरमाइलो लाग्छ। छलफलका क्रममा के भन्न थाल्नुभयो? कमरेड केपी ओलीको अनुहार देखाएर जनताका बीचमा जानै गाह्रो भयो। कमरेड केपी ओलीलाई प्रधानमन्त्री राखेर चुनावमा जान सकिँदैन, शर्मनाक हार हुन्छ। प्रचण्ड माधव नेपालका बोलीहरू हुन्। त्यो कुनै आमसभामा गरेका भाषण होइनन्, छलफल गर्दाका अभिव्यक्तिहरू हुन्। मैले उहाँलाई भन्ने गरेका थिएँ तपाईहरुलाई भ्रम छ कमरेड केपी ओली भन्दा हामी लोकप्रिय छौं भन्ने भ्रम छ। यो भ्रमबाट मुक्त हुनुहोस्। अहिले पनि नेपाली जनताका बीचमा कमरेड केपी ओली तपाईहरु भन्दा अग्लो नेताका रूपमा हुनुहुन्छ। यो सत्यलाई बुझ्नु जरुरी छ। म तपाईहरुलाई भन्न चाहन्छु कमरेड केपी ओलीको सन्दर्भका बारेमा प्रचण्ड कमरेडले मात्रै होइन माधव कमरेडले पनि धेरै कुरा गर्नुहुन्छ, भन्ने गर्नुहुन्छ। संगठन गर्न पनि आउँदैन, विचार पनि छैन, अनेकन कुराको भतुर लगाउने गर्नुहुन्छ। तर म तपाईलाई बताउन चाहन्छु हाम्रो आन्दोलनभित्र पूर्व एमाले भित्र कमरेड केपी ओली मुख्य नेताका रूपमा स्थापित भएको समय कहिले हो? दोस्रो संविधान सभाको चुनाव पछाडि उहाँ संसदीय दलको नेताका रूपमा स्थापित हुनुभयो। त्यो पनि पार्टीका अध्यक्षसँग चुनाव लडेर। त्यसपछि नेपालको राजनीति कस्तो अवस्थामा थियो कमरेडहरु सबैले सम्झना गर्नुहोस्। पहिलो संविधान सभा असफल भएको थियो। दोस्रो संविधान सभाले संविधान बनाउँछ भन्ने विश्वास थिएन। त्यस्तो अवस्थामा कमरेड केपी ओली
संसदीय दलको नेता बनेपछि विपरीत दिशामा फर्केका राजनीतिक दलहरूलाई विश्वासमा लिएर संविधान सभाबाट संविधान बनाउने कुराको अगुवाई गर्नुभयो र सफल हुनुभयो। आजभोलि कांग्रेसका मित्रहरूले भन्न छोड्नु भएको छ, त्यति बेला खुबै भन्नुहुन्थ्यो केपी ओली नभएको भए संविधान सभाले संविधान बनाउँदैनथ्यो। हाम्रा कुरा होइन, कांग्रेसका ठुला ठुला नेताहरूका कुरा हुन्। उहाँहरू आफैले स्वीकार गर्नुहुन्थ्यो यो संविधान सभाले संविधान बनाउन सफल भएको केपी ओलीको कूटनीतिक पहलको परिणाम हो। प्रतिसभाको विघटन संसदीय प्रणालीको रक्षाका लागि हो। यो कुरालाई हामी सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। आज प्रतिसभाको विघटन भए पछाडि अत्यन्त बिलौना गाउन सुरु गरिएको छ। धेरै नेताहरूका निद्रा हराएका छन् र मैले काठमाडौँको माइती घरमा देखेँ पूर्व प्रधानमन्त्रीहरू सडकमा पलेटी कसेर हामी यहाँ छौँ भनेर नेम प्लेट टाँगिराखेका देखेँ। हो, तपाईहरु त्यहाँ हुनुहुन्छ, माइती घरमा सडकमा हुनुहुन्छ, तर नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू जसले यो पार्टीको निर्माण गरेका छन् ती कार्यकर्ताहरू यहाँ छन्। अब तपाईहरु बस्ने ठाउँ, यदि तपाईहरुले आफ्नो गल्ती स्वीकार गर्नुहुन्न भने, आफूले गरेको कमजोरीको प्रायश्चित गर्नुहुन्न भने तपाईहरु बस्ने ठाउँ त्यही सडक हो, संसद होइन, सरकार होइन। यो सत्यलाई बुझ्नु जरुरी छ। मलाई त कमरेड प्रचण्डमाथि अलिकति दया पनि लाग्छ। जति पटक चुनाव हुन्छ त्यति पटक उहाँले निर्वाचन क्षेत्र फेर्नुहुन्छ। पहिलो संविधान सभामा रोल्पाबाट चुनाव लड्नुभयो, दोस्रो संविधान सभामा रोल्पा जाने आँट भएन, सिराहा पुग्नुभयो। सिराहामा के हालत भयो सबैलाई सम्झना छ। त्यस पछाडि फेरि संविधान सभाबाट संविधान जारी भएपछि चुनाव लड्नु पर्यो, सिराहा जाने आँट गर्नु भएन, चितवन आइपुग्नुभयो। र चितवनमा चुनाव जित्नका लागि उहाँलाई कमरेड केपी ओलीको साथ चाहियो। उहाँ चुनावको अभियानमा बाहिर जान सक्नु भएन। कमरेड केपी ओली देशैभरि घुम्नुभयो, उहाँ चितवनमा मात्रै घुमी गर्नुभयो। र मलाई लाग्छ अब हुने चुनावमा या त उहाँले बहिष्कार गर्नुहुन्छ, चुनावमा भाग लिनु पर्ने हो भने चितवन रोज्नुहुन्न, अरू कुनै ठाउँ जानुहुन्छ। किनकि यो उहाँको चरित्र हो। कुनै पनि ठाउँका जनतालाई दीर्घकालसम्म भरोसा नगर्ने उहाँको चरित्र हो। यो मैले कुनै आरोप लगाएको कुरा होइन। नयाँ ठाउँमा जाने, सपना देखाउने, सपना पुरा गर्न नसक्ने, फेरि अर्को नयाँ ठाउँमा जाने, फेरि नयाँ सपना देखाउने। तर हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली सपना देखाउने र सपनाका पछाडि कुद्ने नेता हो। आज नेपालको राजनीतिमा कसैले समृद्धिको सपना, विकासको सपना, राष्ट्रिय स्वाधीनता र स्वाभिमानको सपना देख्छ भने त्यो नेता कमरेड केपी ओली हो। सपना देख्ने मात्रै होइन, सपनालाई इच्छा गर्ने, सपनालाई सार्थक बनाउने नेता कमरेड केपी ओली। तपाईहरुलाई एउटा रहस्य सुनाउन चाहन्छु। हाम्रा दुईटा अध्यक्षका बीचमा चरम विवाद भएका बेलामा महासचिवले मैले एउटा सल्लाह गरेका थियौँ। के सल्लाह होला भन्ने तपाईहरुलाई खुल्दुली भयो होला मनमा। चितवनमा एउटा भव्य सवाल बनाउने, बहुद्देश्य सवाल बनाउने, अरबौंको लगानीको सवाल बनाउने र त्यो सवालको शिलान्यास गर्न प्रधानमन्त्री र पुष्पकमल दाहाल प्रचण्ड चितवन आउने, ताकि भविष्यमा पुष्पकमल दाहाल प्रचण्डलाई यो ठाउँका जनताका बीचमा स्थापित गर्दाखेरि पार्टी एकता मिल्ला भन्ने सपना हामीले देखेका थियौँ।
पटक पटक क्षेत्र फेरिरहने उहाँको जुन चिन्ता थियो त्यो चिन्तालाई दूर गर्नका लागि एउटा महत्त्वपूर्ण परियोजना सहित प्रधानमन्त्रीलाई ल्याउने हाम्रो चाहना थियो। तर जुन दिन हामीले उहाँलाई यहाँ ल्याउने योजना बनाएका थियौँ त्यसको एक दिन अगाडि उहाँले के गर्नुभयो त भन्दाखेरि आफ्नो राजनीतिक भविष्यमाथि खुडा प्रहार गर्नुभयो। कमरेड केपी ओलीका विरुद्धमा संगीन आरोप सहितको एउटा अभियोग पत्र पार्टीमा दर्ता गर्नुभयो। तपाईहरु सबै जानकार हुनुहुन्छ भन्ने मलाई लाग्छ। मैले त्यो अभियोग पत्र दर्ता भएको सुन्ने बित्तिकै कमरेड प्रचण्डलाई फोन गरेँ, तपाईले के गर्नुभयो? सोच विचार नगरिकन तपाईले यस्तो काम गर्न मिल्छ?